हेलो साथीहरू, स्वागत छ सबैजनालाई। आज म कुवेतको लागि विभिन्न कामदारहरूको डिमान्डको बारेमा जानकारी दिन गइरहेको छु। कोही साथीहरू इच्छुक हुनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकन दबाइदिनुहोला, जसको कारणले गर्दा यस्तै टाइपको भिडियोहरू आउँदा तपाईँलाई नोटिफिकेसन पुगोस्। आजको डिमान्ड अल इम्तियाज अल कुवेती लजिस्टिक सर्भिस कम्पनीले नेपालमा लिएर आएको हो। यो डिमान्डको लट नम्बर हामीले हेऱ्यौँ भने 30, 50, 40 रहेको छ। यो डिमान्डको आधिकारिकताको बारेमा यदि हामीले बुझ्न खोज्यौँ भने हाम्रो नेपालको नेपाल वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर यदि हामीले यो लट नम्बर सर्च गर्दाखेरि यसको रिजल्ट देखाउँछ र यो डिमान्डमा एड गरे अनुसारको छ भने यो आधिकारिक हो भनेर हामीले बुझ्न सकिन्छ। आजको यस डिमान्डमा विभिन्न कामदारहरूको माग गरिएको छ। टोटल माग सङ्ख्या हामीले हेऱ्यौँ भने 46 देख्छौँ, 46 नम्बर देख्छौँ। यसमा विभिन्न पदको कामदारहरू मागेको छ। यसमा सबै 46 नै पुरुषको माग भएको छ, यसमा महिलाहरूको माग भएको छैन। र विभिन्न कामदारहरूको पदहरूमा हामीले हेऱ्यौँ भने मोनिटर ड्राइभर भनेको छ, यसमा 11 माग भएको छ। अर्को छ मोनिटर अपरेटर भनेको छ, यसमा पनि 11 माग भएको छ। अर्को छ रिग हेल्पर भनेको छ, यसको माग सङ्ख्या रहेको छ 18। अर्को छ रिग अपरेटर भनेर मागेको छ, यसको माग सङ्ख्या रहेको छ 6। सबै पुरुषहरूको माग भएको छ, महिलाहरूको माग सङ्ख्या छैन यसमा। यदि हामीले मासिक तलबको कुरा गर्यौँ भने मोनिटर ड्राइभरको 200 केडी लेखेको छ, यो लगभग 86,000 नेपाली हुन आउँछ। र त्यस्तै मोनिटर अपरेटरको 400 केडी लेखेको छ, यो लगभग 1,73,000 हुन आउँछ। त्यस्तै रिग हेल्परको 250 केडी लेखेको छ, यो लगभग नेपाली रुपियाँ 1,08,000 हुन आउँछ। र अर्को छ रिग अपरेटर, यसको पनि 400 केडी लेखेको छ, यो पनि नेपाली रुपियाँमा हामी कन्भर्ट गर्यौँ भने 1,73,000 जति हुन आउँछ। र हामीले यसमा ओभरटाइमको कुरा गर्यौँ भने यसमा कम्पनी नियमाअनुसार भनेर लेखेको छ। र हामीले प्रतिदिन काम गर्ने आवर हेऱ्यौँ भने 8 प्रतिदिन काम गर्नुपर्छ भनेर यसमा लेखेको छ। सबै माग भएको कामदारहरूको पदको कुरा गर्यौँ भने हप्तामा 6 काम गर्नुपर्छ भनेको छ, यसको मतलब 1 बिदा हुन्छ भन्न खोजेको हो। वार्षिक बिदा भनेको कम्पनी नियमाअनुसार लेखेको छ। खाना बस्न सुविधा छ भनेर लेखेको छ। यदि हामीले करार अवधि हेऱ्यौँ भने 2 करार अवधि भनेर लेखेको छ। प्राय जसो सबै कामहरूमा 2 करार अवधि राखेको हुन्छ। यदि तपाईँले राम्रोसँग काम गर्दै जानुभयो, तपाईँको बानी बेहोरा काम गराइ सबै राम्रो छ भने कम्पनीले 2 वर्षमा यो रिन्यू गर्दै लिएर जान्छ, यो कम्पनीको हातमा हुन्छ। आजको डिमान्डको अन्तर्वार्ताको मिति भनेको 2081 जेठ 13-16 भनेर लेखेको छ। यदि हामीले इङ्ग्लिस डेटमा कन्भर्ट गर्यौँ भने 26-29 मे 2024 हुन आउँछ। र अन्तर्वार्ता मेन पावरको कार्यालय काठमाडौँ भनेर लेखेको छ। यो मेन पावरको कार्यालय भनेको सारन मेन पावर सर्भिस प्राइभेट लिमिटेड हो, जसको कार्यालय महाराजगञ्जमा रहेको छ। यसैमा फोन नम्बर पनि लेखेको छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने मेन पावरमा सम्पर्क गर्न सक्नुहुन्छ र विस्तृत जानकारी लिन सक्नुहुन्छ। मैले यस भिडियोमा तपाईँहरूलाई डिमान्डको बारेमा जानकारी मात्रै दिएको हो। यसपछि तपाईँहरूले जति पनि प्रोसेसहरू गर्नुहुन्छ, यदि तपाईँहरू इच्छुक हुनुभयो, जान खोज्नुभयो भने मेन पावरमा राम्रोसँग बुझेर सोच विचार गरेर अगाडि बढ्नुहोला। यदि तपाईँहरूलाई यस्तै प्रकारको जानकारी भएको भिडियोहरू चाहिन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकन दबाइदिनुहोला।